हेलो सबैजनालाई नमस्ते। मेरो नाम छविराज सुनार र आज हामी चाहिँ मेरो दोस्रो साङ्गीतिक कोसेली रेकर्डिङ गर्न जाँदैछौँ स्टुडियोमा। क्यामेरामा मेरो भाइ विकास हुनुहुन्छ र तपाईँहरूलाई आज हामी मेरो रेकर्डिङ कस्तो हुन्छ तपाईँले देखाउनेछौँ। हेरेर साथी होला। थ्याङ्क यू सो मच। लेट्स गो टु र आजको यो गीत चाहिँ वरिष्ठ सर्जक हामी थुप्रै काम गरेका छौँ। पहिला पनि नन्दु परियार उहाँले नै यो गीतको सिर्जना गर्नुभएको छ। त्यसै गरी गीतकार चाहिँ यो गीतको गीतकार वरिष्ठ गीतकार हुनुहुन्छ। एकदमै रहर थियो उहाँसँग चाहिँ काम गर्नको लागि। नेत्र अर्यालजी धेरै सम्मान छ, उहाँसँग काम गर्दैछु र नेपालको यो रेकर्ड चाहिँ भइसकेको छ। मलाई एकदमै मनपर्ने गायिका सुमधुर स्वरकी धनी शान्तिश्री परियारको आवाजमा चाहिँ यो गीत रेकर्ड भइसकेको छ र आज यता युएसमा चाहिँ म रेकर्डिङको लागि जाँदैछु र यति बेला हामी चाहिँ यो गीत रेकर्डिस्ट सनिरलाई चाहिँ हामी पिकअप गर्न जाँदैछौँ। आज हिउँ पनि परेको छ ड्यालसमा, थोरै है बाटो त्यस्तै छ, त्यही भएर यति बेला जाँदैछौँ। अब हामी चाहिँ तपाईँलाई बाटोको केही भ्युजहरू देखाउनेछौँ, त्यसपछि हामी रेकर्डिङ स्टुडियोको केही भ्युजहरू देखाउनेछौँ। र यति बेला चाहिँ हाम्रो यो गीतको रेकर्डिस्ट अनि वरिष्ठ रेकर्डिस्ट सनिर ब्रदरलाई पिकअप गरेका छौँ। यति बेला हामी जाँदैछौँ अब स्टुडियो। मेरो गीत लामलाम पिरतीको पनि उहाँले नै रेकर्ड गर्नुभएको थियो डालसमा, म्यारोडिङ स्टुडियो भनेर छ। सबैले कतिले चिन्नु भएको छ होला, धेरैले चिन्नु भएको छ, एकदमै फेमस हुनुहुन्छ। र यति बेला अब हामी जान्छौँ स्टुडियोमा है त। Thank you so much. एकदम राम्रो होस् आजको रेकर्डिङ। तिम्रो कोही छ भने यही रे त ठिक छ नि। तिम्रो कोही छ भने कि मनै पर्दैन त भन। ओइ तिम्रो कोही छ भने कि मनै पर्दैन त भन। सानो माया कि मलाई जो भन्देऊ कि सिधै नभन्देऊ भन। ओइ तिम्रो कोही छ भने कि मनै पर्दैन त भन। सानो माया एकैछिन सरी हजुर त्यो शब्दमा अलिक कन्फ्युज नहुनु ल। शब्दमा चाहिँ सरजानु कि मनै पर्दैन त भन। यो चाहिँ आउनु पर्यो है। कि मनै पर्दैन त भन। तिम्रो कोही छ भने कि मनै पर्दैन त भन। ओइ तिम्रो कोही छ भने कि मनै पर्दैन त भन। सानो माया सुनौ है सर। सानो माया सानो माया पर्दैन त भन। हो यसरी आउनु पर्यो। ल जाउँ त सुरुकै जाउँ। तिम्रो कोही छ भने कि मनै पर्दैन त भन। तिम्रो कोही छ भने कि मनै पर्दैन त भन। सानो माया
यता सोझी हो सिम्पल हो बिगर्ने गालाको डिम्पल हो हजुर धेरै सफ्ट भयो कि धेरै सफ्ट धेरै सोझो ताराको सुन्ने जिस्किँदै बसी छौ अझैल पाउँदिन कोही पनि मझैल कोही पनि मझैल मान्छे त सोझी हो सिम्पल हो बेगर्ने गालाको डिम्पल हो मान्छे त सोझी हो सिम्पल हो भर्खर हाम्रो रेकर्डिङ सकिएको छ यो गीतका सर्जक नन्दु परियार लाइभमै हुनुहुन्थ्यो हामी उहाँसँग फोन कन्ट्याक्ट गर्दै हामीले यो रेकर्डिङ भर्खर सकाएका छौँ एकदमै रमाइलो खुसी साथ यो रेकर्डिङ सकिएको छ एकदम रमाइलो भयो हामी चाँडै आउनेछौँ यो भिडियो सहित मेरो वेट गर्नु होला प्रतीक्षा गर्नु होला एकदमै मिठो गीत छ एकदमै नाची गाउने गीत छ एकदमै रमाइलो भयो र थ्याङ्क यू सो मच यो गीतका रेकर्डिस्ट आज आएर मलाई रेकर्डिङमा साथ दिनुहुने हाम्रो सनी ब्रदरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु एकदमै रमाइलो भयो थ्याङ्क यू सबैजना आजको रेकर्डिङ चाहिँ एकदमै रमाइलो भयो होइन मैले सधैँ यहाँ रेकर्डिङ गर्छु हाम्रो सनी ब्रदर थ्याङ्क यू सो मच हामी दुईजना मिलेर सधैँ हामी काम गरेर हुन्छौँ होइन पहिलादेखि हाम्रो लाम विरतीदेखि नै हामी जोडिएका छौँ थुप्रै गीतहरू मैले यहाँ गरेको छु एकदम सनीसँग काम गर्दा सजिलो चाहिँ उनले चाहिँ भयो भने भयो भएन भने भएन तरिकाले फेरि टेकहरू लिँदै हामी त्यसरी काम गरेर हुन्छौँ होइन उसलाई पनि एकदमै नलेज भएको भएर चाहिँ र हामी एज अ ब्रदर पनि भएको भएर रमाइलोसँग काम भयो थ्याङ्क यू सो मच कस्तो भयो बेस्ट विसेस गीत राम्रो भएको छ होइन सबैजनालाई म एकदमै हृदयबाट शुभकामना व्यक्त गर्न चाहन्छु गीत राम्रो होस् भिडियो राम्रो बनोस् गीत राम्रो भएको छ होपफुली अब के अरे श्रोताहरूले मन पराउनुहुन्छ त्यति भन्न चाहन्छु